साव नेपाल वर्तमान समयका शिक्षा क्षेत्रका विकृतिहरू, झाँगिँदै गएका सामाजिक समस्याहरू, हाम्रो मौलिक संस्कृतिले भोग्नु परेको अस्तित्वको सङ्कट, प्रतिकूल बन्दै गएको पर्यावरण, हाम्रा नानी बाबुहरूले झेलिरहेको मनोवैज्ञानिक समस्या र विद्यालयको अपेक्षित भूमिका, बिग्रँदो युवा पुस्ता आदि जल्दा बल्दा विषयहरूसँग सम्बद्ध श्रव्य दृश्य सामग्रीहरूको उत्पादन र प्रसारण मार्फत नेपाली समाजमा सामाजिक सचेतना अभिवृद्धि गरी स्वस्थ समाज निर्माणमा आफू सक्दो टेवा पुर्याउने उद्देश्यले यस साव नेपाल सोसियल अवेरनेस थ्रु अडियो एन्ड भिजुअल नामक संस्थाको स्थापना भएको हो। नेपालको शिक्षा, पर्यटन र संस्कृतिको क्षेत्रमा यस संस्थाले काम गरिरहेको छ। आफ्नो क्षेत्रमा स्थापित परिचय बनाइसक्नुभएका विज्ञहरूलाई साथमा लिएर स्थापना गरिएको यस संस्था मार्फत हामीले हाम्रा मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि विभिन्न अनुसन्धानका कामहरू सुरु गर्दैछौँ। हाम्रो पहिचान भनेका हाम्रै संस्कृति हुन्। युगौँदेखि नेपाली समाजले मौखिक रूपमा जोगाउँदै आएका हाम्रा लोक परम्परा र लोक व्यवहारहरूको खोजी गरेर त्यसलाई लिपिबद्ध गरिएन भने अबका दिनमा ती संस्कृति हराएर जाने निश्चित छ। नेपालमा बसोबास गर्ने हरेक जात जातिको पहिचान गरी उनीहरूका लोक संस्कृतिको अनुसन्धान गर्ने र त्यसलाई लिपिबद्ध गरी प्रतिवेदन तयार पार्ने र त्यसैका आधारमा भिडियो डकुमेन्ट्री तयार पार्ने एउटा ऐतिहासिक कार्यको थालनी हामीले गर्न लागेका छौँ। त्यसका साथै धार्मिक, सांस्कृतिक, पुरातात्विक, पर्यटकीय तथा ऐतिहासिक स्थलहरूको खोजी गरेर त्यसको बारेमा अनुसन्धानमूलक डकुमेन्ट्री तयार गर्ने अभियान पनि हाम्रो रहेको छ। त्यसै गरी बालबालिका नै राष्ट्रका जीवन, स्वस्थ समाजका लागि स्वस्थ बालमन भन्ने उक्तिलाई चरितार्थ बनाउने उद्देश्यले यस संस्थाद्वारा विद्यालयसँग सम्बन्धित रहेर विद्यार्थी, अभिभावक, शिक्षक, प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूका लागि समसामयिक विषयवस्तुमा आधारित रहेर तालिम तथा सेमिनारहरू सञ्चालन गर्दै आएका छौँ। विद्यालय तहमा अध्ययन गर्ने नानी बाबुहरूको उज्यालो भविष्यको उद्देश्यसहित थालिएको हाम्रो यस सानो प्रयासमा यहाँहरूबाट प्रेरणादायी सहयोग मिल्नेमा हामी पूर्ण विश्वस्त छौँ। यस संस्थाद्वारा विभिन्न कार्यक्रम गरी बचत रहेको केही प्रतिशत रकम विद्यालय शिक्षाबाट वञ्चित रहेका बालबालिकाको हितमा उपयोग गर्दै आइएको छ। साव नेपालका उद्देश्यहरू यस प्रकार छन्। अडियो, भिडियो र प्रकाशनका माध्यमबाट समाजलाई सुसूचित गर्ने सामग्री उत्पादन गर्ने, विद्यालय, अभिभावक, शिक्षक र विद्यार्थीहरूका समस्या र त्यससँग सम्बन्धित अनुसन्धानमूलक अडियो भिडियो निर्माण गरी प्रदर्शन गराउने, कला, संस्कृति र सामाजिक समस्यासँग सम्बन्धित विषयमा अनुसन्धान गरी डकुमेन्ट्रीहरू तयार गर्ने, ऐतिहासिक, पर्यटकीय, पौराणिक, पुरातात्विक, खेलकुद, धार्मिक, शैक्षिक, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित अडियो भिडियो डकुमेन्ट्रीहरू तयार गर्ने, सरकारी, अर्धसरकारी, गैर सरकारी, निजी संस्था वा कम्पनीहरूका लागि आवश्यक विज्ञापन तथा सूचनामूलक भिडियोहरू तयार गर्ने, विभिन्न तालिम, सेमिनार तथा गोष्ठीहरू सञ्चालन गर्ने, कुनै पनि किसिमका अनुसन्धानका कामहरू गर्ने, विद्यार्थी, अभिभावक, शिक्षकका लागि आवश्यक तालिमहरू सञ्चालन गर्ने, सरकारी कार्यालयका लागि आवश्यक पर्ने हरेक तालिमहरूको लागि जनशक्ति व्यवस्थापन गर्ने, होमस्टे सञ्चालन सचेतना तालिम सञ्चालन गरी होमस्टेका लागि आवश्यक परामर्श प्रदान गर्ने, हरेक किसिमका मोटिभेसनल तालिमहरू सञ्चालन गर्ने। त्यसै गरी साव नेपालद्वारा केही अनुसन्धानात्मक, सामाजिक, सांस्कृतिक, शैक्षिक तथा मनोवैज्ञानिक वृत्तचित्र लगायत मोटिभेसनल अडियो भिडियो सामग्री पनि उत्पादन भइरहेका छन्।
यस संस्थाले हाल काँचो माटो नामक बाल मनोवैज्ञानिक वृत्तचित्र प्रदर्शन गरिरहेको छ। साथै नेपालको समग्र परिचयसहित यहाँका लोपोन्मुख र सीमान्तकृत लगायत विभिन्न जात जातिका जातीय संस्कार, संस्कृति र जीवनशैलीको अनुसन्धान गरी तयार गरिएको वृत्तचित्र नेपाल अनेक जाति अनेक संस्कृति पनि प्रदर्शन भइरहेको छ, जुन वृत्तचित्र सामाजिक शिक्षा विषयको लागि निकै उपयोगी रहेको विश्वास गरिएको छ। अन्त्यमा नेपाली मौलिक लोक संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन र विद्यालय शिक्षामा रूपान्तरणको चेतना अभिवृद्धिमा जुटेका हाम्रा हातहरूलाई यहाँले दिने बलियो साथप्रति संस्था सदैव आभारी रहनेछ। धन्यवाद।